नेपाली आख्यान जगतमा सुप्रसिद्ध स्थान बनाउन सफल स्रष्टा हुनुहुन्छ अमर न्यौपाने। विक्रम सम्वत 2034 सालमा चितवन जिल्लाको पश्चिम रङ्गिला पार्वतीपुरमा जन्मनुभएका न्यौपाने हाल काठमाडौँको माता तीर्थमा बसोबास गर्दै आउनुभएको छ। साहित्य लेखनमा स्थानीय पहिचान र वास्तविक स्वरूपलाई टपक्क टिपेर प्रस्तुत गर्ने उहाँको शैलीमा समाजको सजीव चित्र देखा पर्दछ। नेपाली सभ्यता र संस्कारमा रहेका कुप्रथालाई मार्मिक अनि कलात्मक ढङ्गले प्रस्तुत गर्नु उहाँको अर्को बलियो विशेषता हो। उहाँले पानीको घाम, सेतो धरती, करोडौं कस्तुरी, गुलाबी उमेर जस्ता बहुचर्चित र सर्वप्रिय उपन्यास पस्कनु भएको छ। त्यस्तै भैँसी र माखा, आमा र धरती नामक बालकथा संग्रह प्रकाशन गरी आफूलाई सबैमाझ हृदयमा बस्न सफल सर्जकका रूपमा स्थापित गर्न समेत सफल हुनुहुन्छ। चित्रकलामा समेत राम्रो दखल देखाइसक्नुभएका न्यौपानेको लेखनमा पनि पाठकले चित्रको आभास प्राप्त गर्दछन्। यो उहाँको अन्तर्निहित जादुमय शैली हो। साहित्यमा कोरा सैद्धान्तिक परम्परालाई शिरोधार्य नगरी समय सापेक्ष रूपमा नवीन शैलीलाई अँगालेर रचना पस्कने यत्न गरेमा अवश्य सर्वप्रिय लेखक बन्न सकिन्छ भन्ने धारणा समेत उहाँमा छ। यस्ता महान स्रष्टालाई मदन पुरस्कार, रामराजा पन्त स्मृति पुरस्कार, अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार, पद्मश्री साहित्य पुरस्कार, पारिजात बाल साहित्य पाण्डुलिपि पुरस्कार, रङ्ग नेपाल राष्ट्रिय सम्मान, अनेवा नक्षत्र पुरस्कार, उत्कृष्ट अमूर्त चित्रकला पुरस्कार, एकल चित्रकला प्रदर्शनी लगायतका सम्मान तथा पुरस्कारद्वारा सम्मानित गरिएको पाइन्छ। भाषा, साहित्य, संस्कृति, सभ्यता र प्रकृतिका विशिष्ट पुजारी समेत रहनुभएका न्यौपानेको जीवनशैली सरल, सादगी र मायालु किसिमको देखिन्छ। राजनैतिक विषयले देशलाई उठ्न नसक्ने अवस्थातर्फ धकेलेको प्रति उहाँ खिन्न हुनुहुन्छ। लेखक अनि स्रष्टाले आनन्दका लागि मात्र रचना सिर्जना नगरी समाजलाई चेतना भर्दै रूपान्तरणको सन्देश दिने किसिमका रचना पस्कन सक्नुपर्छ भन्ने दृष्टिकोण समेत उहाँमा पाइन्छ। बोलीमा भन्दा कर्ममा विश्वास गर्ने यस्ता सिर्जनाका खानीलाई राज्यले राष्ट्र निर्माणको मूल दायराभित्र समेट्न सके राष्ट्र निर्माणमा एउटा बलियो पहरेदार बन्न सक्छ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता र संस्कृति अनि परम्परा र यहाँका कलासँग जोडिएका विविध पाटाहरू, विशेषतः साहित्यले समाजको यथार्थ चित्र बोल्छ र साहित्य बिना समाज अपूर्ण पनि हुन्छ र यही भूमिमा जन्म भएर र साहित्यका क्षेत्रमा लामो समय आफूलाई समर्पण गर्नुहुने वरिष्ठ सर्जक, उपन्यासकार, कथाकार अथवा आख्यान जगतका सुप्रसिद्ध नक्षत्र, वरिष्ठ लेखक, सर्जक अमर न्यौपाने हामी माझ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छु। यहाँ पछिल्लो समय विशेषतः साहित्य लेखनमा अथवा उपन्यास लेखनमा बढी चर्चाको शिखरमा हुनुहुन्छ। यहाँले पानीको घामदेखि लिएर अहिले गुलाबी उमेरसम्म आउँदाखेरि यहाँको उपन्यास लेखनमा एउटा सर्जकले अपनाउनु पर्ने सिद्धान्त चाहिँ यो रहेछ भन्दाखेरि के जस्तो लाग्छ होला हजुरलाई? त्यस्तो सिद्धान्त भन्नाले लेखनको आफ्नै सिद्धान्त त सामान्य हामीले युनिभर्सिटीमा कोर्समा पढ्ने गरेको आख्यानको सिद्धान्त, उपन्यासको सिद्धान्त, कथाको सिद्धान्त आफ्नो ठाउँमा भयो। हजुर। त्योभन्दा महत्त्वपूर्ण सिद्धान्त लेखक आफैले तयार गर्नुपर्छ। जसरी आफूले हिँड्ने बाटो आफै बनाउनुपर्छ एउटा सर्जकले, किनभने अरूले हिँडेको बाटो हिँड्यो भने फलोवर भइन्छ, सर्जक भइँदैन। हजुर। बुद्धको ज्ञान बुद्धको लागि मात्रै ज्ञान हो, अरूका लागि त्यो जानकारी मात्रै हुन्छ। त्यसकारण बुद्धको फलोवरहरू बुद्ध हुँदैनन्, केवल भिक्षु मात्र हुन्छन्। सिर्जनामा पनि त्यो कुरा लागु हुन्छ। त्यो के हो भने एउटा सर्जकले साहित्य लेखौँ या अरू कुनै जेसुकै काम गरौँ, त्यो नयाँ तरिकाले नयाँ एउटा चाहिँ इन्भेन्सन गर्नको लागि चाहिँ उसले आफ्नै तरिकाको एउटा त्यो बेसिक त्यो विधाको एउटा बेसिक आधारभूत सिद्धान्त त जान्नै पर्छ। त्योभन्दा माथि उठेर उसले आफ्नो लेखनको नियम आफै बनाउँछ। जसरी हामी गीत सङ्गीत सुन्छौँ नि, गीत सङ्गीत सुन्दाखेरि मानौ फुलको आँखामा फुलै संसार भन्ने गीत छ।
भने त्यही ट्युनमा त्यही लयमा अर्कोले त फेरि गाउँदैन नि त, गाउँदैन होइन। आनी छेङ्गले त गाउनुभयो, आनी छेङ्गले नै अर्को गीत गाउँदाखेरि अर्को लयमा गाउनुहुन्छ, तर उहाँको एउटा स्वरको एउटा प्याटर्न, आफ्नो गीतको एउटा लय, एउटा मौलिकता हुन्छ। भनेपछि त्यसरी नै एउटा उपन्यासकारको पनि के हुन्छ भने त्यो उपन्यास पनि एउटा गीत जस्तै हो, कथा पनि एउटा गीत जस्तै हो, त्यसको आफ्नै लय हुन्छ, होइन। जस्तो मैले पानीको घाममा जुन लयमा लेखेको छु त्यहाँ 19वटा कथा छ, प्रत्येकको लय फरक छ, होइन। त्यो होल उपन्यासको एउटा लय छ आख्यानको, त्यसपछि प्रत्येक कथाको आफ्नै आफ्नै लय छ कि। जसरी फुलको आँखामा अर्को होला अथवा नारायणगोपालको पोखिएर घामको झुल्काको एउटा लय छ भने मान्छेको माया यहाँको अर्को लय छ, होइन। त्यसरी नै यहाँ पनि प्रत्येक, तर उहाँको स्वर त एउटै हो नि त, स्वर त्यही हो, त्यसको लय फरक छ, सङ्गीत फरक छ। त्यसै गरिकन यहाँ पनि प्रत्येक कथाको लय फरक छ। अब शिर धरतीमा मैले पानीको घामको लय प्रयोग गरेको छैन, त्यहाँ अर्कै लय छ, तर लेखकको स्वर चाहिँ त्यही हो, साहित्य त्यही हो, साहित्य। त्यही भएर साहित्य भनेको हृदयको दर्पण, हजुर, समाजको दर्पण होइन। तर हामी समाजबाट फेरि हृदयमा छिर्ने हो, समाजबाट एउटा घरमा छिरौँला, घरबाट एउटा मान्छेमा छिरौँला, मान्छेबाट मान्छेभित्र छिरौँला, धेरै मान्छेभित्र छिरौँला। त्यसकारण साहित्य हृदयको दर्पण हो, हृदयको दर्पण, जुन क्यामेराले खिच्न सक्दैन, होइन। त्यति गहिराईको विषयवस्तु चाहिँ साहित्यमा अभिव्यक्त भएको एकदमै त्यही नै, त्यो भित्रको मानिसभित्र कति कुरा, तपाईँको मनोभाव, मन कति तपाईँको नदी बगेको जस्तै एउटा नदी बगिरहेको हुन्छ, होइन। म चितवनमा हुर्केको मान्छे, अनि देवघाट बेला बेलामा जान्थेँ, विशेष गरी त्यो कालीगण्डकी त्रिशुलीको दोभानमा गएर त्यो ढुङ्गामा बसिरहँदाखेरि त्यही आनन्द आउने। यता कालीगण्डकीतिर बस्यो बेला बेलामा त्यो शालिग्रामहरू पनि पाइने, त्यो ढुङ्गामा म घन्टौँ बस्ने क्या। त्यो नदी बगिरहेको छ, बगेर कहिले सकिएको छैन, है। त्यो नदीमा छाल पहिला जसरी आएको थियो अर्कोपल्ट अलि फरक तरिकाले छाल आउँछ, त्यसरी आउँदैन, हेर्नु। त्यो उतिखेर मेटिएको छ। मलाई लाग्थ्यो मान्छेको मन यस्तै त हो नि, होइन। कति चाँडै चेन्ज भइरहेको छ, तर त्यसको एउटा शैली छ, त्यो त त्यस्तै निरन्तर बगिरहने कालीगण्डकीको एउटा शैली छ। कालीगण्डकीमा शालिग्राम हुन्छ, कहाँ दामोदर कुण्डबाट मुक्तिनाथदेखि बग्दै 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 ठुलो हुँदै हुँदै अनेक अरू नदीहरू मिसिँदै आएका छन्। त्यो शालिग्रामले गर्दाखेरि त्यहाँको चाहिँ पानी अलि कालो कालो सुक्खा टाइपको, होइन, हुँदै गएको छ। त्यसको आफ्नै छ, आफ्नै भित्र पनि फेरि आफ्नै लयहरू छन्। मानिसको मन पनि त्यस्तै चाँडै चाँडै परिवर्तन हुन्छ, मानिसको हृदय। यो पानीको घामबाट गुलाबी उमरसम्म आउँदाखेरि त्यसरी नै परिवर्तन हुँदै आएको केही मात्रा परिवर्तन त हेर्नु, प्रत्येक अहिले मैले लयको कुरा, प्रत्येकमा लय चाहिँ चेन्ज गर्नुपर्ने रहेछ कि, हजुर, होइन। जस्तो तपाईँलाई यो लयको कुरामा म अझ हाम्रो कति दर्शकहरूले हेरिरहनु भएको छ, अब त्यो के भनिरह होला भन्ने लागेको हुनसक्छ। म एउटा उदाहरणका माध्यमबाट प्रस्तुत गर्छु। के हुन्छ भनेदेखि तपाईँलाई पानीको तिर्खा लागिरहेको छ, तर तपाईँलाई मैले पानीको परिभाषा दिएँ भने तपाईँको तिर्खा मेटिन्छ, होइन। पानी यसरी बन्छ, होइन, अक्सिजन हाइड्रोजन यहाँ त्यहाँ झनै बढी तिर्खा बढ्न सक्छ, हुँदैन, होइन। पानीको तिर्खा मेट्नको निम्ति पानी नै खानुपर्छ, त्यसको कम्पोजिसन जान्न पनि जरुरी छैन, पानीमा के खनिज तत्त्व हुन्छ भनेर पनि जान्नु परेन, क्याल्सियम हुन्छ के भनेर पनि जान्नु परेन, मात्र पानी खाएपछि त्यसको दित मर्छ, होइन। त्यसै गरिकन अहिले मैले यति भनिरहँदाखेरि अलिकति भाषण प्रवचन जस्तो भयो होला, त्यसकारण एउटा उदाहरणका माध्यमबाट म भन्छु। यो पानीको घाम, यो यही आख्यानमा एउटा हरियो प्रेम भन्ने कथा छ। यहाँहरू कतिजनाले पढ्नु भएको छ, कतिजनाले पढ्नु भएको छैन। पढ्नु भएको छैन भने पछि पढ्नु होला, पढिसक्नु भएको छ भने सम्झिनु होला। यहाँ एउटा हरियो प्रेम भन्ने कथा छ। मैले यो लयको उदाहरणमा, लयको कुरा आउँदाखेरि यो लयलाई बुझाउन भन्दैछु। यो 2065 सालमा नेपालगञ्जमा 2 महिना बसेर एउटा फेलोसिपमा मैले यो टाउन राइटर रेजिडेन्स प्रोग्राम भन्ने एउटा फेलोसिपमा मैले एउटा राइटिङ को लागि फेलोसिप पाएको थिएँ। त्यसमा म बसेर लेखेको किताब हो यो। त्यहाँ गएर समाज अध्ययन जीवनशैली अहिले समाजकै होइन भन्ने, तर म समाजमै अध्ययन गरेँ, तर मान्छेभित्र छिर्ने कोसिस गरेँ, अन्तर्मनभित्र, होइन। समाजको लागि त म सरर घुमेर केही गर्थेँ होला, तर त्यो देखिएको समाज हुँदैन कि, समाजभित्र हुन्छ, देखिएको मान्छे नभएको जस्तै। त्यहाँ हरियो प्रेमको एउटा म घटना दृष्टान्त दिन्छु। त्यहाँ एउटा श्यामवती भन्ने क्यारेक्टर बनाएँ, कथा बनाएँ पहिला। त्यहाँ के छ भने नेपालगञ्जको एउटा बुलबुलिया भन्ने गाउँ छ, त्यहाँ घसियाराहरू बस्छन्,
हजुर हैन उनीहरूको थर केवट हो उनीहरूका चाहिँ लोग्नेहरूले मर्द भन्छ उनीहरूका मर्दहरूले चाहिँ श्रीरामको पालादेखि डुङ्गा चलाउँथे भन्ने एउटा मिथ छ पुरुषहरूले अनि महिलाहरूले चाहिँ घाँस काटेर बेच्ने पुरुषहरूले पनि बेच्छन् तर महिला धेरै घाँस काटेर त्यहाँ मसिनो बनाएर घाँस मन्डी नै छ हाम्रो छाँटी जस्तो बनाएर मसिनो बनाएर यसरी थुप्रो लाएर त्यो घाँस मन्डीको पुरै भरिएर बाटोको किनारमा पनि बसिरहेका हुन्छन् कि त्यहाँ होइन त्यो बेलामा जस्तो हाम्रो कालीमाटीमा तरकारी मन्डी भने जस्तो त्यहाँ घाँस मन्डी छ जहाँ गयो है घाँसका थुप्रा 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 लागेका छन् अनि घाँस हजुर घाँस लिनुहोस् भन्नु पऱ्यो डाले घाँसहरू पनि छ तर धेरै धुलो घाँस हो धुलो चाहिँ त्यहाँ टाँगा चल्थ्यो नेपालगञ्जमा प्रशस्त अहिले त कम धेरै घटिसक्यो अनि त्यो घोडाको लागि त्यो घाँस बेचिँदो रहेछ घोडाको लागि खच्चरको लागि गधाको लागि होइन त्यो घाँस अनि बाख्राको लागि चाहिँ डाले घाँसहरू होइन गाई भैँसीको लागि पनि अनि त्यस्तो घाँसहरू त्यहाँ बिक्री हुँदो रहेछ बेचिँदो रहेछ अनि उनीहरूको कामै अब विभिन्न घाँसे मैदानहरूमा गएर झाडी भएको हुन्छ त्यहाँ गएर घाँस काट्ने अथवा आफ्नै बारीमा काँचा घाँस काटेर ल्याएर त्यहाँ बेच्ने उनीहरूको एकदम पुर्ख्यौली परम्परा उनीहरू चाहिँ नि होटलमा जान्छन् अनि अहिले नयाँ एनजिओ आइएनजिओ अब अलिकति पिछडिएको ठाउँहरूमा एनजिओ आइएनजिओहरू धेरै हुन्छन् होइन त्यहाँ गएर चाहिँ अब होइन यस्तो अहिले पनि अहिलेको जमानामा यसरी घाँस काटेर बेच्ने होइन नयाँ आधुनिक काम गर्नुपर्छ भनेर तिनीहरूलाई जस्तो कि अब दालमुट बनाउने तालिम सिलाइ कटिङको तालिम मैनबत्ती बनाउने तालिम टपरी बनाउने तालिम दिएर तालिम दिएको हुँदो रहेछ क्या अनि तालिम दिने तर त्यो तालिम लियो त्यहाँ अलिअलि भत्ता पनि बुझ्यो त्यहाँको खानेकुरा पनि खायो फेरि बेलुका आएर घाँस बेच्ने उनीहरूको त्यो बाइन नै छुटेन क्या होइन त्यसरी मैले यसरी कथा बनाएँ के कथा बनाएँ नि अन्त्यमा एकजना चाहिँ जति गरे पनि श्यामवती जस्तै क्यारेक्टरहरूले पनि घाँस काट्न छोड्दैनन् होइन घाँस काटेकै हुन्छन् अब त मेसिनले घाँस बनाउने बेला भइसक्यो किन श्यामवती घाँस काट्छौ भन्दाखेरि उसलाई त्यो घाँस काट्ने ल त श्यामवतीको बिहा बहराइचमा हुन्छ इन्डियाको अनि उसलाई घाँस काट्ने यस्तो कि उसको फेरि नेपालमै आफ्नो लोग्नेलाई पनि नेपालमै लिएर आएर एउटा मोटरसाइकल वर्कसपमा लोग्नेले काम गर्छ उसले फेरि घाँस काट्छ कि त्यहाँ आएर नि अनि एक दिन एउटा पत्रकारले तपाईँहरू जस्तै पत्रकारले क्यामेरा लिएर गएर श्यामवती तिमी मैले जस्तो फोटो खिच्ने तालिम लिन्छौ तालिम लिन्छु अनि फोटो पनि खिच्छौ तिमी यो काम पनि गर्छौ काम चाहिँ गर्दिनँ किनभने मेरो यो चौरको घाँस जति काट्यो त्यति पलाउँछ तिम्रो यो फोटोको घाँस पलाउँछ किनकि उसमै त्यसमै अभ्यास फोटोको घाँस त पलाउँदैन तर मेरो काटेको घाँस पलाउँछ मलाई घाँस पलाएको मनपर्छ होइन त्यसले एउटा हरियालीको पनि ऊ देखाएको कि त्यो एउटा रुसोले भने जस्तो ब्याक टु द नेचर है भने जस्तै होइन अब तर यो सहरबाट हरियो हराउँदैछ मलाई चाहिँ यो घाँस पलाएको मनपर्छ त्यसकारण मेरै घाँस काट्ने काम मनपर्छ तिम्रो फोटोको घाँस पलाउँदैन यहाँ टुङ्ग्याउँछु भनेर सबै कथा बुने तर कथा लेख्न आएन किन आएन अब लयको कुरा गर्दैछु मलाई लय पक्रिन त्यसको लय सिर्जना गरेको थिइन् कि मानौ गीत शब्द छ सङ्गीतकारको सट्टा हार्मोनियम अगाडि होइन अथवा गिटारको अगाडि त्यहाँ चाहिँ शब्द छ तर त्यसको लय सिर्जना गर्न सकिरहेको छैन सङ्गीतकारले मैले पनि एउटा लय दिनु छ रचनाकार पनि मै हो त्यसको सङ्गीतकार पनि मै हो अब होइन एउटा कथाकार चाहिँ त्यसको लय हुन्छ एउटा भाषाको लय त्यो आएन यस्तो 10 दिन बित्यो कथा बनाएको 15 दिन बित्यो लेख्न सकेको छैन किनभने लय नभए त बग्दैन लय नै आएको छैन मैले एउटा अक्षर नै सुरु गरेको छैन 15-20 दिन भयो 1 महिना हुन लाग्यो अतात्ने ओहो एक दिन चाहिँ म त्यहाँ सुर्खेत रोड भन्ने छ कि नेपालगञ्जको कोलपुरतिरबाट वहीँ सुर्खेतबाटै आएको कोलपुर हुँदै रुपैडिया निस्किन्छ त्यो नाकासम्म जाने बाटो छ त्यसलाई सुर्खेत रोड भन्छ अनि म चाहिँ रुपैडियातिर जाँदै थिएँ कि जाँदै थिएँ अनि टक्क बिपी चोक कटेपछि यसो हात त्यत्तिकै यसो गरेछु कि मैले यसो गरेको यो साइली औँलाको हेरियो टुप्पानिएर चाहिँ बुलबुलिया गाउँ पर्दो रहेछ कि मेरो भावना यहाँ लाग्यो अन्तर्मनले हेरिया भन्ने लाग्यो कि सट्ट मनै वाक्य बनायो कि नेपालगञ्ज सहरको देब्रे हातको साइली औँलाको टुप्पामा पर्छ त्यो गाउँ ड्यास बुलबुलिया हो त्यही गाउँ हो श्यामवतीको गाउँ घाँस काट्दा काट्दै जन्माए किरे उसकी आमाले उसलाई जन्मने बित्तिकै उसको कलिलो शरीरलाई पहिलो पटक स्पर्श गरेको थियो घाँसले त्यसपछि माटोले त्यसपछि उसका आमाका हातहरूले पूर्णविराम भने अनुचित परिवर्तन आयो कि मनमा नै लेख्नु पऱ्यो नि त पहिला कथा त भनिसकेको थियो तर लय भनेको थिएन यो लयमा लेख्छु भनेर यो लय पक्रिएँ कि अब यो लय पक्रेर बेलुका गएर 2-3 घन्टामै लेखिहालेँ त अनि कथा
के भने लय पक्रिनु सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो लय भनेको। अब यो जुन लय प्रयोग गरेको छु, मलाई एकजना अग्रज साहित्यकार दिदीले के भन्नु भने कस्तो राम्रो लेखेको अमर, तिमीले नेपालगञ्ज सहरको देब्रे हातको साइली औँलाको टुप्पामा पर्छ त्यो गाउँ, ओहो त्यो चित्रण गर्ने तरिका कस्तो राम्रो, म पनि होइन मेरो काठमाडौँको देब्रे गालाको यहाँनिर यस्तो पर्छ भनेर लेखौँ क्या हो भन्नु हो कि त्यो मन परेर त्यो त लय चोरेको जस्तो भयो नि त, लय पक्रेको कस्तो लय चाहिँ के हुन्छ भने अब त्यो त कपी जस्तो भयो होइन। त्यस कारण त्यो लय एउटा लय जस्तै अब भनौँ न अहिलेको फुलको आँखामा भन्ने गीतको लयलाई अर्कै शब्दमा राखेर त्यही लयमा गाएको जस्तो हुने भयो नि त। त्यस कारण प्रत्येक कथाको एउटा सचेत लेखकले, एउटा राम्रो लेखकले आफ्नो प्रत्येक सिर्जनाको लय फरक गर्छ, त्यसको लय सिर्जना गर्न आवश्यक हुन्छ। मलाई त्यो लयको कुरा भयो, शैलीको कुरा भयो, विषयको कुरा भयो, अनि त्यसको दर्शनको कुरा भयो, व्यवहारको कुरा भयो, धेरै कुराहरू छन् होइन। अब यो अमर न्यौपानेले अलि बढी आञ्चलिकतालाई बढी प्राथमिकता दिएर उपन्यासहरू सृजना गरेको भन्ने एउटा जुन पाठकहरूको कुरा पाइन्छ, यसलाई चाहिँ कसरी? त्यो त हो नि, मैले जस्तै यो पानीको घाम एकदम आञ्चलिक हो, यो चाहिँ एउटा ठाउँको त्यसले बोकेको भाव, त्यसले बोकेको दर्शन, त्यसले बोकेको व्यवहार चाहिँ विश्वजनीन हो होइन, परिवेशसँग जसकोसँग नि मिल्छ त्यसको भाव। किनभने मान्छेको भित्री भाव चाहिँ एउटै किसिम, जस्तो मान्छेको प्रेम गर्ने, मान्छेको सहभाव, मान्छेको करुणा, मान्छेका संवेदनाहरू होइन, यस आवेग संवेगहरू, यी सबै कुराहरू मानिसका संसारभर मिल्छ होइन, एक किसिमको मिल्छ। त्यो केही न केही त्यो शाश्वत कुरालाई पक्रिँदै, आञ्चलिकता भनेको त माटोको सुगन्ध हो नि त होइन, त्यसको उभिने धरातल हो। जस्तै नदीको मुहान भएको जस्तै अथवा रुखको जरा उभिने ठाउँ, जमिन भए जस्तै त्यो एउटा उभिने ठाउँ भनेको त्यसको आञ्चलिकता भयो। कथा उभिने ठाउँ चाहियो नि त, हामी त्यतिकै हावामा गरेर त भएन, तर हावामा पनि गर्न सकिन्छ, त्यसलाई हामी स्वर कल्पना भन्छौँ। त्यो स्वर कल्पनाको पनि के हुन्छ भने आधार त फेरि यही हो, यही मानिस व्यस्त यही कल्पना गर्नका लागि पनि त्यो त शैली हो। जस्तै करुणा कस्तुरी पुरै स्वर कल्पना, त्यहाँ एउटा मैले ठाउँ नै सिर्जना गरेको छु, कल्पनापुर एकदम होइन, कल्पनापुर भन्ने छ। कल्पनापुरमा गएर म चाहिँ कलाकार हरिवंश आचार्यलाई भेट्छु होइन, उसले आफ्नो कथा भन्दै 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 गएको, यो कलाकार होइन क्या खासमा होइन। सुरुमा त्यहाँ मैले त्यो कथा भन्ने मान्छे चाहिँ कलाकार हुन नसकेको हरिवंश कथा भन्दै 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 उसले गए, अनि लास्टमा चाहिँ ओहो ल म छुट्टिन्छु, म नि कल्पनापुर गएको छु, उहाँ नि कल्पनापुर जानुभएको छ, ल अब म छुट्टिएँ है त दाइ भन्ने बेलामा उहाँले भन्नुभयो म पनि जान्छु। किन तपाईँको घर त यहीँ कल्पनापुर होइन र? होइन, म त यहाँ नाटक लेख्न आएको हो होइन, किनभने हामी नाटक कल्पनापुरमा गएर लेख्छौँ नि त। म त यहाँ नाटक लेख्न आएको हो, तपाईँले उपन्यास लेख्न आउनुभयो, म नाटक लेख्न आएको हो, म प्रसङ्ग म फिल्म लेख्न आएको हो। अनि दाइ अहिलेको हरिवंशको तपाईँ त्यो कथा त अर्कै थियो, तपाईँको कथा अर्कै छ होइन, को हो त त्यो? त्यो त कलाकार हुन जन्मेको हरिवंश आचार्य कलाकार नभएको भए के हुन्थ्यो होला भनेर मैले गरेको कल्पना मात्रै हो भने। अब कल्पना भन्ने कुरा साधारण कुरा होइन, हेर्नुहोस् होइन, किनभने हरेक कुरा चाहिँ किनभने यो कलम बनाउनुभन्दा पहिला के गरियो? यो कलमको कल्पना गरियो। तपाईँले लगाएको मैले लगाएको लुगा बनाउनुभन्दा पहिला लुगाको कल्पना गरियो। यो बागमती टेलिभिजनको यो घर बनाउनुभन्दा पहिला घरको कल्पना गरियो। जहाज बनाउनुभन्दा पहिला जहाजको कल्पना गरियो। गाडीहरू बनाउनुभन्दा पहिला गाडीको कल्पना गरियो। राजनीति गर्नुभन्दा पहिला नि राजनीतिको कल्पना गरियो होइन। संविधान बनाउनुभन्दा पहिला संविधानको कल्पना गरियो। हरेक चिज मान्छेले जे बनाएको छ, यो किताब लेख्नुभन्दा पहिला पनि यो किताबको कल्पना गरियो। हरेक यो कप बनाउनुभन्दा पहिला कपको कल्पना गरियो। क्यामेरा बनाउनुभन्दा पहिला क्यामेराको कल्पना गरियो। पहिलोपटक बनाउँदा क्या होइन, मान्छे कल्पना गरेको हो नि त। हरेक चिज मान्छेले जे बनाएको छ, यो पृथ्वी ग्रहहरू बाहेक, यो समुद्र नदीहरू बाहेक, यो पनि कसैले कल्पना गरेको हो कि होइन त्यो थाहा छैन होइन, ईश्वरले गरेको हो या केले हो थाहा छैन त्यो चाहिँ। तर यो मानिसले बनाएका जति पनि सिर्जनाहरू आविष्कारहरू छन्, यी सबै बनाउनुभन्दा पहिला त मान्छेले कल्पना गरे। त्यसकारण कल्पना भनेको आविष्कार र सिर्जनाको पनि आमाको नाम हो। त्यति महत्त्वपूर्ण कुरा हो। त्यही भएर म धेरै अहिले नि दर्शकहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ हामीलाई, म के भन्छु भने तपाईँहरू एकदम धेरै किताब पढ्नु, आख्यान पढ्नु, साहित्य पढ्नु। यो साहित्यले तपाईँलाई कल्पनाशील बनाउँछ। कल्पनाशीलले तपाईँलाई चाहिँ के भन्छ आविष्कारक बनाउँछ, सृजनशील बनाउँछ। तपाईँ पाठ्यपुस्तक पढ्नु भएर आएको छ, आख्यान पढ्नु भन्नुभयो, कविता चाहिँ नपढ्नु।
सबै साहित्य भने मैले कविता पढ्नु, गजल पढ्नु, उपन्यास पढ्नु, होइन, नाटक हेर्नु, पढ्नु, होइन, सबै निबन्ध पढ्नु, त्यसले अझ आख्यानले अझ बढी कल्पना। अमर न्यौपानेलाई कहिलेकाहीँ कविता सिर्जना गरौँ लागेन? मैले त लेखेकै मेरो त मैले धेरै ठाउँमा भनेको छु, मेरो कवितासँग प्रेम भयो, आख्यानसँग बिहे। मेरो कविता भनेको त मेरो प्रेमिका हो, होइन। यति गहिरो छ कि म सायद कविताको प्राण नभएको आख्यान एकदम रुखा हुन्छ, मरुभूमि जस्तो। त्यही त, मरुभूमिको आडमा पनि नदी हुन्छ। यहाँको त्यो आख्यान पढ्दै गर्दाखेरि पनि कहाँ कहाँ कविताको छनक फेला पर्छ। काव्य भनेको हरेक विधा, चाहे निबन्ध भन्नु, चाहे नाटक भन्नु, त तपाईँ मिठो बोल्नु, चाहे प्रेमपत्र लेख्नु, चाहे सिनेमा भन्नुहोस्, सिनेमामा काव्यात्मकता भएन भने सिनेमा हेर्न मजा आउँदैन, अर्थपूर्ण हुँदैन, होइन। काव्यात्मकता भनेको कविता मात्रै होइन, काव्यात्मकता भनेको मिठो तरिकाले एउटा भन्ने तरिका, नयाँ तरिकाले, मिठो तरिकाले कुनै पनि कुरालाई भन्ने तरिका हो, होइन। त्यस कारणले गर्दाखेरि काव्यात्मकता भएन भने त कुनै पनि विधा पढ्न लागेकै हुँदैन। अनि यो सेतो धरतीले व्यक्त गर्न खोजेको सामाजिक सांस्कृतिक सभ्यता चाहिँ के होला खास? वास्तवमा यसले चाहिँ त्यही अवस्था अहिले समाजमा छ? अहिले म तपाईँलाई फेरि भन्छु, त्यो उपन्यास सामाजिक होइन। हजुर। पहिलो सांस्कृतिक, त्यो सांस्कृतिक पनि एउटा माध्यम मात्रै हो। हजुर। भन्दा हामीले फेरि तपाईँ यहाँ अहिले धेरै पाठकहरू हुनुहुन्छ, तपाईँले सामाजिक भनेर पढ्नुहुन्छ भने फेरि पढ्नुहोस् है। हजुर। तर लेखकको मैले एकदम आफूले स्रष्टाले सिर्जना गरिदिएपछि अहिले मैले कुरा गरेको थिएँ नि, साहित्य समाजको दर्पण होइन थियो भनेर, तर हामी फेरि त्यही समाजबाटै मान्छेभित्र छिर्ने हो। अब तपाईँलाई किन होइन भन्ने कुरा म भन्छु, होइन। हेर्नुहोस् है, मलाई के थियो भनेदेखि त्यो एउटा पुरानो 90 सालदेखिको कथा लेख्नु थियो, त्यहाँबाट म एकदम प्रभावित भएको थिएँ, तर त्यसका माध्यमबाट मैले केही कुरा भन्नु थियो, केही कुरा भन्नु। यो त एकदमै चर्चामा पनि आयो, मदन पुरस्कार प्राप्त कृतिका रूपमा केही नयाँ कुरा भन्नु थियो। त्यसलाई के गर्नु थियो भने त्यो कुरा मैले चाहेको कुरा भन्नलाई त्यो समाज, त्यो संस्कार, त्यो परम्परालाई चित्रण गर्दै त्यहाँभित्र छिर्नु थियो। त्यहाँ 3वटा क्यारेक्टर छन्। एउटा तारा जस्तो क्यारेक्टर जो 7 वर्षमा विवाह भयो, 9 वर्षमा विधवा भइन् र जिन्दगीभर सुरुमा कृष्णका नाममा, भगवान् कृष्णका नाममा गीता पाठ गर्दै उनले बिताइन्, किनभने यो सांसारिकता पाप हो, मैले फेरि पुनर्विवाह नि गर्नु हुँदैन, म भित्र मैले वासना जगाउन दिनु हुँदैन भनेर उनले त्यो आफूलाई दबाउँदै इन्द्रियहरूलाई बाँधेर हुर्किएको, आफ्नो निग्रहमा, होइन, आफूलाई आफ्ना इन्द्रियहरूलाई बाँधेर हुर्किएको एउटा। अनि पछि मैले यो थर बोकेर, यो गोत्र बोकेर के बाँच्नु भनेर पछि एउटा चाहिँ शङ्कराचार्यको चाहिँ शिष्य जस्तो भएर सन्यास ग्रहण गर्नुभयो। सन्यास ग्रहण गरेपछि लिङ्ग पनि त्यागिन्छ, पुरुष महिला हुँदैन सन्यासीको, होइन। सन्यासी भएपछि गोत्र त्यागिन्छ, थर त्यागिन्छ, सबै त्यागिन्छ। उहाँ अन्त त्यहाँ जानुभयो। त्यो एउटा अतृप्त क्यारेक्टर अब तारा, होइन। जस्तै उहाँलाई प्रकृतिले त विधवा बनाएको होइन, प्रकृतिले विधवा बनाएको स्वाभाविक रूपमा 9 वर्षमा विधवा भएको मानिस, होइन, रजस्वला नहुनु पर्थ्यो नि त। 15-16 वर्षमा रजस्वला नहुनु पर्थ्यो, रजस्वला भइहाल्यो भने सेतो रगत आउनु पर्थ्यो, आएन, रातै आयो। उहाँको शारीरिक विकासक्रम अरूको सधवा महिलाहरूको जस्तो छ त्यस्तै भयो, उहाँका इच्छाहरू त्यस्तै भए, होइन। जुन एउटा हृदयले माग्ने इच्छा, शरीरले माग्ने इच्छा, होइन, सबै कुरा, काम, क्रोध, लोभ, मोह सबै कुरा थियो। त्यो त एउटा मानिसको शरीर धारण गरेर जन्मिसकेपछि भगवानले पनि सांसारिक जीवनबाट गुज्रनुपर्छ। कृष्ण चाहिँ मानिसको रूपमा जन्मिएपछि कृष्णले पनि त सांसारिक जीवन गुज्रनु पर्यो, रामले पनि सीताको लागि त तडपेर हिँड्नु पर्यो भनेपछि शरीरको मान्छे भनेको त्यो प्राकृतिक कुरा हो नि त। तर त्यसलाई उनले दबाएर बाँच्नु एउटा त्यो क्यारेक्टर भयो एउटा, होइन। अर्को क्यारेक्टर सांसारिक जीवन बिताएर एकदम आफ्नो पतिको प्रेम पाएर असाध्यै गहिरो भएर, पति परायण भएर, अनि छोराछोरी धन सम्पत्ति सबै भएर, नाति नातिना पनि भएर आएको यमुना जस्तो पात्र, सांसारिकता भोगेर फेरि सन्यासमा आएको एउटा पात्र, परिवर्तन, होइन, भोगेर आएको। अर्को पात्र पवित्र, त्यो चाहिँ धेरैजना, होइन, एउटा बहुगामी, होइन, त्यो चरित्र बोकेर धेरै पुरुषहरू भोगेर तर चाहिँ वैवाहिक जीवनमा चाहिँ प्रवेश नगरिकन 3 प्रकृतिका चरित्रहरूलाई, र त्यो चरित्र पनि त्यहाँ देवघाटमा त्यो 3टा चरित्रबाट फरक फरक किसिमको एउटा जिन्दगीको
चाहिँ भनौँ न दर्शन उनीहरूले व्यक्त गरेका छन्। अब जस्तै पवित्रका दर्शन मात्रै भनौँ कि समाजमा त्यति खाले व्यक्तिहरू पनि हुन्छन् भन्ने पनि समाज मैले समाज चित्रणमा एकदम कम प्राथमिकता दिइरहेको छु है। तपाईँ याद गर्नुहोस् ताराको आँखा कस्तो थियो कहीँ चित्रण गरेका छैन, ताराको समाज कस्तो थियो त्यहाँको डाँडा पाखाको कहीँ चित्रण गरेका छैन, त्यहाँ फुलको चित्रण गरेका छैन कहीँ पनि। त्यहाँको बाटो, ताराको हाइट यति थियो, ताराले चाहिँ उनको आँखा यस्तो थियो, मुस्कान यस्तो थियो, ओठ यस्तो थियो, कहीँ पनि छैन। खाली के चित्रण छ त्यो 3 जना पात्रको आन्तरिक संसारको मनोलोकको मात्रै चित्रण छ क्या, मनोलोकको चित्रण, मनोलोकको यात्रा होइन। त्यही भएर कतिपयले कति धेरै मनोलोक भन्नुहुन्छ क्या, त्यो एकदमै त्यो मनोलोकको चित्रण हो क्या, त्यो हृदयको यात्रा हो, मनको यात्रा हो होइन। त्यसमा शरीर एउटा माध्यम हो, शरीर त साधन भयो नि त। त्यो 3वटा फरक फरक क्यारेक्टरले आएर त्यो फरक फरक कुरा देखाइयो। अब के देखाइयो त, जिन्दगी भनेको मानिसको जिन्दगी भोग्न जन्मेको, एउटा बच्चा जस्तै भएर बाँच्न चाहन्छ। कृष्ण पनि केटाकेटी हुँदाखेरि भगवान थिएन, केटाकेटी नै थिए नि त, दही चोरेर खान्थे, केटाकेटीले उटपट्याङ्गै थिए। बिस्तारै उमेर बढ्दै गयो, जुन एउटा जवान मानिसमा हुनुपर्ने होइन चञ्चलता थियो, रमाइलो गर्ने, गीत सङ्गीत मन पराउने होइन, अब गोपिनीहरूसँग रमाउने, नाचगान गर्ने एउटा रमाइलो पात्र हो नि त कृष्ण होइन। अनि बिस्तारै उमेर हुँदै गएपछि उनी एकदम दार्शनिक छन्, महाभारतको युद्धमा उनले गीता भने होइन। भनेपछि के छ भनेदेखि मानिसको चाहिँ प्रकृति अनुसार मानिस बाँचेको र प्रकृतिलाई अथवा आफ्नो इच्छाहरूलाई चाहनालाई दबाएर बाँचेको त्यस्ता विभिन्न पात्रहरूको त्यहाँ चित्रण गरिएको छ। त्यो यो कुरा अर्कै कथाबाट पनि भन्न सकिन्थ्यो होला, तर मलाई के लाग्यो भने यो कुरा म जुन कुरा अहिले भन्न चाहिरहेको छु, किनभने भोगेर मात्रै जिन्दगी सन्तुष्ट हुन्छ, भोगेर मात्रै जिन्दगी मुक्त हुन्छ। बुद्धले पनि सांसारिक जीवन भोगेर श्रीमती दरबारको सुखशयल भोगेर होइन, छोरा एउटा पुत्र वात्सल्य प्रेम पनि भोगेर उनले त्यो त्याग गरेका हुन्। मान्छे त्यो बेला मात्रै त्याग गर्न सक्छ जब त्यो कुरालाई प्रयोग गरिन्छ, उपयोग गरिन्छ होइन। त्यस्तो पात्र र प्रयोग नगरिकन त्यहाँबाट मुक्त हुने प्रयास गरेको नसकेको पात्र, यो विभिन्न पात्रलाई जस्तो मानिसको उमेर बढ्दै जाँदा आफै ती कुराहरू फेरि आफै त्यागिन्छन्। हेर्नुहोस् जस्तै एउटा मान्छे चाहिँ जिन्दगीभर ब्रह्मचर्यमा बसे पनि त्यो मान्छे अब 60 वर्ष भयो भने त स्वाभाविक रूपले ऊभित्रका चाहिँ सबै कुराहरू त्यागिन्छन्। तर के हुन्छ भने अवचेतन मनमा गएर ती कुराहरू थुप्रेर बसेका हुन्छन् होइन। मान्छेको दमित आकाङ्क्षाहरू चाहिँ बसिरहेका हुन्छन्, ती विभिन्न माध्यमबाट ती प्रकट हुन्छन्, रिसबाट प्रकट होला। अब यहाँले त्यो सेतो धरतीलाई सेतो नै शीर्षक चयन गर्दा त्यो नै उपयुक्त लाग्यो। त्यो बेला मलाई अहिले पनि त्यो शीर्षक एकदम मन परेको शीर्षक हो। कतिपय शीर्षक राख्न एकदम गाह्रो हुन्छ, कतिपय शीर्षक अनि यहाँका शीर्षक चाहिँ लेखनगत हिसाबले चाहिँ एकदमै सामान्य किसिमको लाग्छ। भित्री लेखनगत हिसाबले जब यहाँका पाठहरू हामी पढ्दै जान्छौँ भित्र उपन्यासका कथावस्तुहरू, तर यहाँले शीर्षक चयन गर्दा मलाई के लाग्यो भने मलाई अब यहाँ चाहिँ पानीकै घाम हेरौँ, पानीको घाम म भन्छु यसको चाहिँ के छ भने पानीको घाम शीर्षक राख्न चाहिँ एकदम गाह्रो भयो होइन। हजुर, सेतो धरती त फ्याट्टै आएको कि मनमा, कुनै मैले बल गरेकै होइन होइन। जसरी फुल फुल्छ त्यसरी नै मनमा फुल्यो। किनभने त्यो मलाई शीर्षक अहिले पनि मलाई त्यो सेतो धरती टाइटल एकदम मन किन पर्छ भनेदेखि धरती भनेको सृष्टिको प्रतीक हो। हरेक कुरा यहाँ सृष्टि हुन्छ, उफ्रिन्छ होइन। बिउ रोपिदिनुहोस् जस्तो बिउ रोपिदिनुहोस्, पवित्र छ होइन। कागती रोपिदिनुहोस् कागती उम्रिन्छ, सुन्तला रोपिदिनुहोस् सुन्तला उम्रिन्छ, स्याउ रोपिदिनु यो उमार्दिन भन्दैन, उसले उमार्दैन भन्दैन होइन। मौसम अनुसार त होला, जस्तो हिमालमा लगेर कागती रोपेर के अरे सुन्तला रोपेर त नहोला, तराईमा लगेर चाहिँ स्याउ रोपेर त नहोला, परिवेश अनुसार आखिर पृथ्वी नै हिमालमा लगेर साल रोपेर त नहोला होइन। त्यो मौसम त आफ्नो ठाउँमा चाहियो होइन। तर धरती भनेको यस्तो हो कि त्यो एकदमै सृजनशीलताको प्रतीक हो। त्यो सृजनशीलता भनेको के हो त भने नारी पनि सृजनशीलताको प्रतीक हो। तर मैले त्यहाँ त्यस्तो नारीको चित्रण गरेको छु जुन धरती सेतो छ, हिउँले ढाकिएको छ। हिउँले ढाकिएको बेलामा त त्यहाँ सृष्टि हुँदैन। त्यो हिउँ के हो त भने हाम्रो परम्परा होला, हाम्रो संस्कार होला, उसलाई जबरजस्ती त्यसमा गरिएको होला, अथवा ऊ भित्रकै त्यो पात्रभित्रकै मान्यताहरूले थिचिएको एउटा विधुवालाई चित्रण गर्दा के हुन्छ त होइन। अब उसलाई पनि त त्यो तारालाई पनि त विवाह गर्न मन थियो होला होइन। एउटा चाहिँ नि नजानेको 9 वर्षमा विवाह हुँदा त्यो कसरी घर र बाहिर भन्ने कुरै थाहा छैन। 7 वर्षमा विवाह भएर 9 वर्षमा विधवा हुने मान्छे कसरी सधैँ कुमारी छ होइन, सधैँ पवित्र छ।
अनि त्यो मान्छेले चाहिँ हाम्रो त्यस बेला संस्कार पुनर्विवाह गर्न समाजले मान्यता यदि गरेका हुन्थे कोही कोहीले होइन, पुनर्विवाह नगरेका होइनन्, त्यो बेलामा केही विद्रोही चरित्रहरूले गरेका हुन्थे। सबै विद्रोह गर्न समाजले त मान्यता दिन्थेन, समाजले घृणा गर्थ्यो, उपेक्षा गर्थ्यो होइन, बहिष्कार गर्थ्यो। त्यसकारण त्यो बहिष्कारलाई सहन गाह्रो हुन्छ नि त होइन। बहिष्कारलाई म सहन सक्छु, म विद्रोह गर्न सक्छु भन्ने केही एकदम 1-2%ले गरे होला, तर बाँकी धेरै अधिकांश त्यो बेलामा दमित भएर बस्नु पर्यो। त्यो हिसाबमा चाहिँ मैले त्यो एउटा विधवाले लाउने सेतो वस्त्र पनि भन्न सकियो, एउटा धरतीलाई सेतो हिउँले ढाकिएको जस्तो जहाँ सिर्जना गर्न रोकिएको छ, त्यो हिउँ पग्लियो भन्दा त्यहाँ उम्रिन्छ नि त। जस्तै तपाईँ हुम्ला डोल्पा जुम्लातिर भयो भने तपाईँ अब यो असोज कात्तिकमा गहुँ रोपिन्छ होइन, छरिन्छ, अनि त्यहाँ पुरै हिउँले ढाकिन्छ होइन। त्यो 3-4 महिना हिउँले ढाकेपछि फागुन चैत लागेपछि त्यो पग्लिन्छ, पग्लेपछि सर त्यो उम्रिन्छ क्या होइन। तर उनीहरूको जिन्दगीमा त्यो हिउँ पग्लिएर गएन, त्यो पग्लिएर गएको भए त्यहाँ फेरि सिर्जना हुन्थ्यो, सिर्जना हुन दिएन। त्यो ताराको मूल पात्र तारालाई त्यो एउटा सिर्जना जिन्दगीभर हिउँ नपग्लिएको हिउँ अथवा त्यो सेतो वस्त्र। अब अहिलेको परिवेशमा नेपालकै परिदृश्यलाई हेर्दाखेरि त्यति बेलाको त्यो सेतो धरती जुन किसिमको त्यसले चाहिँ भाव बोकेको छ, अहिले अमर न्यौपानेलाई उभिएर आफैले आफ्नो कृतिको मूल्याङ्कन गर्दा कतै ऐतिहासिक विषयवस्तुलाई अलिकति बढी जोड दिए कि जस्तो पनि लाग्छ। त्यो त ऐतिहासिक नै हो, ऐतिहासिक भन्दा पनि अब मैले चाहिँ यो उपन्यास चाहिँ ऐतिहासिक होइन, मिल्दैन होइन विषयवस्तुका दृष्टिले, किनभने मलाई चाहिँ अहिले भने नि यसको चाहिँ केवल त्यो अन्तर्य केलाउने कुरा, समाज केलाउने कुरा, त्यो ताराको अन्तर्मनको जुन कथा छ हजुर, त्यो कथा युनिभर्सल हो, त्यो एउटा पात्रको त्यो व्यक्ति होइन, अथवा पवित्राको जुन मनको अन्तर हृदयको कथा छ त्यो चाहिँ शाश्वत कथा हो, अथवा यमुनाको पनि। तर त्यो अहिलेको बाल विवाहका कुरा, तर त्यो सामाजिक बाहिरबाट हेर्दाखेरि मात्रै त्यो एउटा समाजको पर्दा लगाइएको, समाजको आवरण दिएको हो। हजुर, त्यो भित्रको त्यो एउटा चुरो हुन्छ क्या, त्यो अन्तर्य। जस्तो अहिले हरियो प्रेमको मैले उदाहरण दिएँ, त्यो हरियो प्रेमको सुन्दाखेरि के भने एउटा घसियाराको कथा, एउटा परम्परावादी जसले नयाँ कुरालाई एडप्ट गर्न सकिरहेको छैन, परम्परालाई त्याग्न नसकेको होइन भन्ने देखिन्छ एउटा कथा, त्यो पनि हो। त त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो हामीले अब पढ्ने पाठकहरूले बुझ्ने हो कुरा होइन। त्यहाँनिर के छ भने सहरबाट जस्तै काठमाडौँ हेऱ्यौँ भने घरै घर छन्, रुख छैन, हामीले रुख काटेर बाटो बढाइरहेका छौँ, अथवा हामीले त्यो रुखलाई संरक्षण गर्न सकेका छैनौँ। त्यो बाटो अर्को ठाउँमा ठुलो बनाउँदा हुन्थ्यो, हामीले प्लानिङ गरेका छैनौँ। हामीले हरियालीलाई हाम्रो चोकमा शालिको होइन चौतारो हुनुपर्थ्यो होइन। हाम्रो संस्कार त त्यो हो नि त, हाम्रो सभ्यता त त्यो हो नि। हामी बागमती टेलिभिजनबाट यो सभ्यताको कार्यक्रम चलाइरहेका छौँ। हाम्रो सभ्यता के हो भने चोकमा शालिको होइन, चोकमा चौतारो हो, चोक ठुलो चाहिन्छ होइन। हाम्रो आफ्नै छ सभ्यता, हाम्रो जस्तो काठमाडौँको निर्माण पद्धति, हाम्रो यो घर, यो बागमती टेलिभिजन भएको यो घर हाम्रो सभ्यता होइन। हाम्रो सभ्यता कस्तो छ यहाँ होइन, त्यसले इट्टा भएको टोकल भएको घर, जुन भक्तपुरी आँखी झ्यालहरू भएको घर, त्यसलाई तपाईँ 20 कोठाको ठुल्ठुलो कोठा बनाउन सक्नुहुन्छ, इन्टेरियर आधुनिक बनाउन सक्नुहुन्छ, एसी राख्न सक्नुहुन्छ। तर त्यो एक्सटिरियर चाहिँ हाम्रो सभ्यता त होइन नि त। हामीले सभ्यता बिर्सिरहेछौँ, हामीले हरियाली बिर्सिरहेछौँ। अब त्यो श्यामबत्तीबाट के भनिएको छ भने उसले के भन्छ भने तिम्रो फोटोको घाँस, मलाई फोटो खिच्ने पेसा मलाई मन पर्दैन, किनभने तिम्रो फोटोको घाँस पलाउँदैन, मेरो चौरको घाँस पलाउँछ। तर यो सहरमा यो हरियाली मासेर चाहिँ घर बनाइरहेछन्, बाटो बनाइरहेछन् र हाम्रो काम खोसिरहेका छन् भन्छ। उसले कन्सियसली भन्दैन क्या, उसलाई त्यो ब्याक टु द नेचर भन्ने थाहा छैन, पर्यावरण भन्ने केही पनि थाहा छैन होइन। एउटा चाहिँ नि गाउँको सामान्य कार्यक्रम, तर त्यसको लाक्षणिक अर्थ लेखकले दिन खोजेको अर्थ के हो त भनेदेखि सहरमा कङ्क्रिट भयो, हरियो भएन, हामीले रुख काटिरहेका छौँ, हामीले हरियालीहरू नष्ट गरिरहेका छौँ भन्न खोजेको होइन। हामी कार्यक्रमको अन्तमा पनि छौँ यही बेर। हजुरको रचनामा विशेष गरेर यही रचना प्रस्तुत गर्दाखेरि अथवा पस्कँदाखेरि नै हामीले स्थानीय भाषाको मात्रै प्रयोग नगरेर के छ राष्ट्रिय रूपका भाषालाई चाहिँ मानक भाषालाई प्रयोग गर्न कतिपय अवस्थामा सकिँदैन थियो। यही हजुरकै उपन्यास पढ्दाखेरि पूर्वका व्यक्तिलाई पढ्दाखेरि त्यही अलिकति असहज हुनसक्छ, पश्चिमकालाई नै पढ्दाखेरि अलिकति कतिपय ठाउँमा असहज अवस्था हुनसक्छ। यहाँले स्थानीय भाषालाई मात्रै अलि बढी प्राथमिकता दिँदाखेरि होइन नि, त्यो अलिकति आफूलाई होइन। तपाईँलाई यसको भन्छु है, हजुर न्यारेटरले भन्ने भाषा मानक छ, क्यारेक्टरले बोल्ने भाषा मात्रै आञ्चलिक हो। क्यारेक्टरले बोल्ने भाषा आञ्चलिक किन गरेको भने त्यो ठाउँको सुगन्ध, त्यो जरा त आउनु पर्यो नि त
होइन। र त्यो कति मिठो हुँदो रहेछ भने जस्तो मैले सेतो धरतीमा आञ्चलिक भाषा जुन परेको छु क्यार्नियो चाहिँ होइन, हामीले बुढालाई दिएका होइनौँ, डोनालाई दिएका होइनौँ होइन, हामीलाई दुःख नदेल है नानी भने यो टोन पूर्वी सबभन्दा पहिला मलाई सेतो धरती पढेर दिनुभएको कृष्ण बराल, उहाँको घर झापा हो होइन, उहाँ झापाली टोनमा बोल्नुहुन्छ, पूर्वेली टोनमा बोल्नुहुन्छ। मलाई सबभन्दा पहिला विमोचन भएको भोलिपल्ट बिहानै फोन गरेर कृष्ण दाइले भन्नुभयो, अमर तिमीले साह्रै मलाई यस्तो छोयो, तिमीले उहाँको त्यो गण्डकी अञ्चलको तिम्रो आफ्नै पहाड घरको ठाउँको चाहिँ आञ्चलिक भाषामा भाषिका त्यहाँको भाषिकामा लेखेछौ, अनि दाइलाई बुझ्न गाह्रो भएन पूर्वेलीमा, झन् मलाई आनन्द आयो नि त भन्नुभयो कि। जस्तो म के सोच्छु भने नयनराज पाण्डेको चाहिँ किताबहरू पढ्दाखेरि म नेपालगञ्जको आञ्चलिकता पाउँछु, मलाई मजा आउँछ कि होइन, त्यहाँको अवधि टोन होइन, अवधि टोनमा लेखिएको हुन्छ, त्यो त क्यारेक्टरले मात्रै बोल्छ नि। जस्तो मलाई त्यस्तै कर्णालीको पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ होइन, मलाई एकदम मजा लाग्छ। त पूर्वेली टोनमा लेखेका कतिपय किताबहरू छन्, कस्तो मजा हुन्छ नि त। जस्तो उपेन्द्र सुब्बाले लेख्नु भएको पूर्वेली टोन हेर्नु त कस्तो मिठो छ, अरे हौ यस्तो हो कि भन्ने कति मिठो हुन्छ, हामी नबुझ्ने हुन्छ र त्यो फरक टेस्ट हुँदो रहेछ कि। तपाईँ एउटा चिज मात्रै खाइरहनु भएको छ, फरक टेस्ट। तपाईँ विदेशी खाना खानु, अहिले पिज्जा किन मन पराउनु भयो तपाईँले? तपाईँको संस्कारको त होइन, हाम्रो संस्कारमा त होइन, तपाईँको ठाउँको त होइन, तर त्यो विदेशीले पिज्जा खानेले म भुटेको मकै किन मन पराएको होइन, मुलाको सिन्की किन मन पराएको, गुन्द्रुक किन मन पराएको, नयाँ स्वाद लाग्यो हो, उसले गुन्द्रुक मन परायो नि त। भनेपछि यहाँले उपन्यासमा नयाँपन दिनका लागि नयाँ जस्तै तपाईँ हरेक कुरालाई त्यसलाई के गर्ने हो भने त्यसलाई मानकीकरण गर्छ। जस्तै एउटै भित्र कुनै मानकीकरणका कुराहरू केही स्थानीयकरण, पहिला मान्छेहरू चाहिँ नि कोदाको ढिँडो खानु अथवा सिस्नोको झोलसँग, सिस्नोको फाँडोसँग कोदाको ढिँडो खानु गरिबताको प्रतीक थियो। अहिले त धनी मान्छेहरू 5 स्टार होटलमा पाक्छ, अहिले सबभन्दा महँगो हुन्छ। यहाँ गुन्द्रुकको ढिँडो के अरे, यहाँ कोदाको ढिँडो र गुन्द्रुकको अचार अनि सिस्नुको फाँडो पाइन्छ भनेको त्यो चाहिँ अरू सामान्य दाल भात तरकारीको 400 छ भने त्यसको 800 पर्छ। हेर्नुहोस् किन त्यो त भने त्यसलाई चाहिँ एउटा हामीले त्यसलाई कसरी लिने, अहिले त सबभन्दा राम्रो खानेकुरा भयो नि त। यहाँ फापरको पाइन्छ भनिदियो, फापरको चाहिँ ढिँडो, फापरको रोटी कति मिठो हुन्छ होइन। त्यस कारण त्यसलाई त्यो फरक ठाउँमा त्यो जाँदाखेरि जस्तै अहिले हामीले होइन जस्तो भक्का होइन, उता मधेसतिर झापातिर पूर्वी मधेसतिर भने भक्का अहिले कति फेमस भइरहेछ होइन, अरू ठाउँमा नि हुन्छ नि त, विभिन्न हुन्छ नि खानेकुरा। अब यो विशेष गरेर यहाँको यो उपन्यास लेखनमा मात्रै नभएर एउटा राम्रो दरिलो उपन्यासकार अथवा कुनै पनि स्रष्टा हुनका लागि लेखकले निर्वाह गर्नुपर्ने धर्म चाहिँ के होला? म पनि त्यही प्रयासमा छु। खासमा यही हो धर्म भनेर भन्न गाह्रो छ होइन। हजुर, अब प्रयास गर्ने हो, लेख्ने हो, अध्ययन गर्ने हो। नवपुस्ताहरू साहित्य लेखनमा आकृष्ट हुनुहुन्छ, उहाँहरूका लागि पनि हजुरले केही एउटा सन्देश दिनुपर्छ? पढ्नुहोस्, मजाले पढ्नुहोस्। तपाईँ लेखक हुन जन्मेको हो कि होइन, आफूलाई लेख्दै जानुहोस्। लेख्दै जाँदाखेरि आफ्ना जीवनका कथा लेख्नुहोस्, आफूले देखेका कथाहरू लेख्नुहोस्, आफूले भोगेका कथाहरू लेख्नुहोस्, आफ्नो हजुरबा हजुरआमाका कथा लेख्नुहोस्, छिमेकका हजुरबा हजुरआमाको कथा लेख्नुहोस्, बाआमाको कथा लेख्नुहोस्, दाइभाइको कथा लेख्नुहोस्, दिदीबहिनीको कथा लेख्नुहोस्, अर्को समाजको नि कथा लेख्नुहोस् होइन। लेख्दै जानुहोस्, लेख्दै जाँदाखेरि आफै हुन्छ। जसरी नदी बग्दै जाँदा आफै भएको हो, नदी बग्दै जाँदा आफै भएको हो नि। खोलाबाट म अब नदी हुन्छु होइन। अब जस्तै अब भनौँ न, यो कालीगण्डकीको कुरा गरेँ, म मुक्तिनाथबाट कालीगण्डकीले बग्दा म जान्छु अनि देवघाटमा मिसिन्छु त्रिशुलीसँग, अनि नारायणी भएर म चाहिँ उता त्रिवेणी हुँदै हुँदै वहाँ कहाँ गएर बाङ्गल खाडीमा गएर मिसिन्छु होइन भनेर बगेको त होइन। कल्पना गरे त बग्दै बग्दै जाँदा त्यो ठुलो भयो, विभिन्न नदीहरू, अरू नदीहरू होइन, अरू मिसिँदै आए, भेटिँदै आए, ठुलो हुँदै गयो, ठुलो हुँदै गयो, मान्छेले तर नसक्ने हुँदै गयो, डुङ्गा चलाउनु पर्ने हुँदै गयो होइन। त्यसकारण लेखन भनेको नि त्यो नदी जस्तै हो। तपाईँ लेख्दै जानुहोस्, अध्ययन गर्दै अरू कुराहरू मिसिँदै आउँछन् तपाईँसँग। सिद्धान्तले केही नै हुँदैन, तर सिद्धान्त जान्नुपर्छ, सिद्धान्त जान्नुपर्छ। तर त्यो तपाईँको अध्ययनको बाटो हो। अनि किताब पढ्दै जानुहोस्, अनि अरूको जस्तो नलेख्नुहोस्। तपाईँको अनुहार फरक छ, तपाईँको औँठा छाप फरक छ भनेपछि तपाईँको राइटिङ पनि फरक हुनु पर्यो। आफ्नै राइटिङ पनि अहिले लयको कुरा गरियो, प्रत्येकमा फरक लय दिनु पर्यो, लय सिर्जना। त्यस कारण तपाईँ लेख्दै जाँदाखेरि यी कुराहरू चाहिँ आफै हुँदै जान्छन्। यहाँलाई हामीले सोध्नुपर्ने, हाम्रो कार्यक्रम पनि सभ्यता रहेका कारणले नेपालीहरूको सभ्यता र पहिचान केमा लुकेको छ जस्तो लाग्छ? यो त एकदमै ठुलो कुरा हो। यसलाई त एकदम छोटोमा भनिदिनु। हेर्नुहोस्, यो के हो भने संस्कार आफ्नो हुन्छ। म चाहिँ के भन्छ भने मान्छेको संस्कार
रहनसहनमा छ, मानिसका चाहिँ मानिसले नेचरले अथवा प्रकृतिले अथवा ईश्वरले मानिसलाई सुरुमा जन्माउँदा त लोग्ने मान्छे सस्नी मान्छे मात्रै जन्माएको थियो नि त। अनि तर ठाउँअनुसार मान्छेले आफ्नो भाषा बनायो, आफ्नो संस्कार बनायो, आफ्नो परम्परा बनायो। ती कुसंस्कारहरू पनि छन् त्यहाँ। ती कुसंस्कारहरूलाई हटाउँदै जुन जुन संस्कारलाई सम्पत्ति बनाउन सकिन्छ होइन, जुन जुन संस्कारलाई सम्पत्ति बनाउन सकिन्छ त्यसलाई संरक्षण गर्दै, जस्तै हाम्रा जीवनका र हाम्रा चाडपर्वमा कति कुसंस्कारहरू पनि छन्, हामीले त्यसलाई विकृत पनि बनाएको छौँ। तिनलाई हटाउँदै हाम्रो दसैँ भन्यो भने ठुलालाई आदर गर्न नै, ठुलाको अगाडि शिर झुकाउने र ठुलासँग आशीर्वाद लिने हो नि त। त्यो त कति युनिभर्सल कुरा छैन? हाम्रो तिहारमा दिदीबहिनी र दाजुभाइको भेट, एकअर्कालाई आशीर्वाद दिने, ढोगभेट गर्ने होइन, कस्तो राम्रो। अब तीजमा दिदीबहिनीहरूलाई लिएर आउने, सम्मान गर्ने, त्यति मात्रै होइन, सभ्यता निर्माणहरूको त्यस्तै छ नि। चाडपर्व जस्तो भक्तपुरे घरहरू अर्कै छन्, त्यो पार्टी सत्तलहरू अर्कै छन्, काठमाडौँको फरक छ, कलाका पाटनको छुट्टै छ। हेर्नु तपाईँ कास्कीतिर जानुभयो भने उता छुट्टै घुमाउने घर, 3 दोरे घर, 4 दोरे घर, हामीले त्यसलाई मास्दै लग्यौँ सबै कुराहरू। ठाउँ ठाउँमा चौतारा बनाउने होइन, कति राम्रो थियो त्यो ठाउँ ठाउँमा हाम्रो चौतारा बरपिपल लगाउने चलन। हेर्नुहोस् हिँड्दा गोरेटोहरूमा ठाउँ ठाउँमा चौतारा लगायो भने पुण्य हुन्छ भनेर चौतारा लगाउने चलन थियो। अहिले हामी चौतारो काट्दै गर्दैछौँ। भनेपछि त्यो रुखहरू कति सुन्दर हुन्छ भने त्यसलाई अझ बरु ट्रिम गरेर काटेर चट्ट मिलाउने। अहिले चौतारोमा बस्दा कति आनन्द हुन्छ, कति शीतल हुन्छ, अक्सिजन होइन, पिपलले सबभन्दा धेरै अक्सिजन दिन्छ, तुलसी पर्सी सायद पिपल होला होइन। यसरी हाम्रा ती त संरक्षण हो नि त, ती त हाम्रो धरोहर हुन्, हाम्रा परम्परा हो, पहिचान पनि हो। जस्तै तपाईँ अब अछामको आफ्नै वास्तुकला छ, त्यसलाई आधुनिक तरिकाले बनाउने, तर ठुलो बनाऊ, सानो ढोका छ ठुलो ढोका बनाऊ। व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यसका लागि यहाँलाई विशेष धन्यवाद। यहाँको सृजनशीलता अझै जागृत भएर जाओस् र यहाँलाई थप पुनः कार्यक्रममा जोड्न पाइयोस्। यहाँलाई हार्दिक नमन। यहाँलाई पनि धेरै धन्यवाद। हाम्रो कुरा सुनिरहनु भएको छ दर्शक श्रोताहरू, पाठकहरू सबैजनालाई धेरै धेरै धन्यवाद। समादरणीय दर्शकबिन, आजको बसाइमा लामो समयसम्म आफूलाई साहित्य सृजनामा, रचनामा आफूलाई अहोरात्र समर्पित गर्नुहुने वरिष्ठ सर्जक, लेखक अमर न्यौपाने हुनुहुन्थ्यो। आगामी बसाइमा फरक स्रष्टा र विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम समूहलाई बिदा दिनुहोस्। नमस्कार।